यति बेला म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा छु। नेपालमा अहिले बढ्दै गरेको कोरोनाको प्रकोपको बारेमा आज म कुराकानी गर्दैछु। यति बेला हामीसँग हुनुहुन्छ माननीय स्वास्थ्य राज्य मन्त्री नवराज राउत। मन्त्रीज्यू, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अनि के छ अहिले कोरोनाको प्रकोप त यो 3-4 दिनमा हत्तै बढेको छ। सरकारले के पहल कदमी थालेको छ यसमा? पहिलो कुरा त सरकारको पहल कदमीबाट नै कोरोना धेरै देखियो कुरालाई यसरी बुझ्नमा आग्रह र अनुरोध गर्न चाहन्छु। कोरोना सुरुवाती भएको बेला 9 गते माघ 9 गते कोरोना देखा परेको हो। त्यति बेला हामीसँग सामग्रीहरूको पनि अभाव थियो, हरेक कुराको अभाव थियो। हामीले पहिलो सङ्क्रमित देखा पर्दा त्यसको विदेश पठाउनु परेको अवस्था थियो। अहिले हामीले 19-20 ठाउँमा PCR मेसिनहरू राखेर त्यसको परीक्षण, स्वास्थ्य परीक्षण भइरहेको छ। र अब यो खास गरेर नेपालको सन्दर्भमा विदेशबाट आउने नागरिकहरूमा, भारतबाट आउने र तेस्रो मुलुकबाट आउने नागरिकहरूमा यो बढी प्रकोप देखा पर्यो। यो देखा पर्नुको कारण नेपाल सरकारले काम गर्न नसकेको भन्दा पनि खुल्ला सीमा नाकाका कारणले पनि हाम्रो समस्या रह्यो। भारतले लकडाउन गर्यो, लकडाउनको बिचबाट पनि थुप्रै नेपालीहरू यो वा त्यो बाटो भएर नेपाल प्रवेश गर्नुभयो। अहिले पछिल्लो चरणमा त भारतमा अब रेल चलेको छ अथवा ट्रेन चलेको छ। धेरै नेपाली दाजुभाइहरू सीमा क्षेत्रमा आउनु भएको छ। तपाईँले बाँकेको घटना पनि देख्नुभयो। बाँकेको घटना उहाँ चाहिँ भारतबाट 25 गते हिँड्नुभयो, 30 गते नेपालगञ्ज आइपुग्नुभयो, क्वारेन्टाइनमा बित्नुभयो। आखिर उहाँ सङ्क्रमित कहाँ आउनुभयो त भन्दाखेरि भारतमा भएर आउनुभयो। हाम्रो यो समस्या हो र यति बेला देखिनुको कारण खुल्ला सीमा कारण एउटा कारण भयो। दोस्रो कारण जति बाहिरबाट आउनुपर्ने हाम्रा नागरिकहरू छन्, स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले परीक्षणको दायरालाई बढायो अनि बाहिरबाट आएका मान्छेहरूमा यो देखा पर्यो। त्यस कारण यो बढेको हो। आफैमा यहाँको सन्दर्भमा आफैमा अहिलेसम्म जे जति खालका घटना घटे, एकाध घटना बाहेक धेरैजसो आउने बाहिरबाट आउने नेपाली दाजुभाइहरूमा यो देखा परेको हुनाले स्वास्थ्य मन्त्रालयले अझै फराकिलो दायरा बनाएर, नेपाल सरकारले अझै फराकिलो दायरा बनाएर हामी यो अभियानमा जुटेका छौँ। परीक्षण नै प्रमुख कुरा हो भन्ने कुरा स्वास्थ्य मन्त्रालयले त्यो निष्कर्षका साथ हामी अगाडि बढेको अवस्था हो। सरकारले लकडाउन बढाउने भन्दा अरू केही पनि काम गर्न सकेन भन्ने जनगुनासो छ नि मन्त्रीज्यू। पहिलो कुरा त जनगुनासो सुन्ने हामीले पनि अलिअलि सुनिरहेको छौँ। धेरै हामीलाई फुर्सद पनि छैन कसले के भन्छ। किन भन्दा अहिलेको अहिलेको स्वास्थ्य मन्त्रालय, हामी जसले जे भने पनि हामी फुर्सद छैनौँ। हामीले जनताको जिउलाई बचाउनका लागि, जिउको रक्षा गर्नका निम्ति हाम्रोमा नागरिकको सुरक्षा, स्वास्थ्यको सुरक्षा कसरी दिन सकिन्छ भनेर माननीय मन्त्रीज्यू लगायत हामी सबै यो स्वास्थ्य मन्त्रालयका विशेषज्ञ, हामी मात्रै होइन, 3टै तहका सरकार, नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकार, 753वटै स्थानीय तहलाई हामीले जिम्मेवारी दिएका छौँ। हाम्रा स्वास्थ्य कर्मीहरू 753 तहमा खट्नु भएको छ। त्यस कारणले अहिले तपाईँहरूले जसरी मिडियाका साथीहरू, जसरी अरू साथीहरूले सरकारले केही देख्यो दिनानुदिन बढ्या छ भन्ने कुरा जुन गरिरहनु भएको छ, बढ्नुको कारण मैले भनिसकेँ। खुल्ला सीमाको कारण पनि भयो, भारतमा लकडाउन अलिकति खुकुलो हुनुको कारण पनि भयो, धेरै नेपाली नागरिकहरू आउनु भएको छ। त्यति मात्रै होइन, अझै बढ्छ। यो त हामीले अझै बढ्ने अनुमान गरेका छौँ। भारतबाट मात्रै 5-6 लाख नेपालीहरू आउन सक्छन्। भोलि आउँदा धेरै साथीहरू, जसरी बाँकेमा एउटा घटना घट्यो त्यही ढङ्गले धेरै मान्छेहरू सङ्क्रमित भएर आउनुपर्ने अवस्था छ। दायरा बढ्छ। यदि दायरा बढ्दै पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै पनि म के नआत्ति नहुन आम रूपमा तपाईँको मिडियालाई, आम रूपमा नागरिकहरूलाई, मेरा आदरणीय सबै मान्यजनहरूलाई के अनुरोध गरौँ भन्दाखेरि तपाईँहरूको साथमा नेपाल सरकार छ, तपाईँहरूको साथमा स्वास्थ्य मन्त्रालय छ। कुनै चिजको हामी अभाव हुन दिन्नौँ, तर हाम्रो एउटै शर्त छ। त्यो शर्त भनेको हामीले लकडाउनमा पालना गर्नुपर्ने कतिपय विधि नियमका कुरा छन्, यसलाई पनि पालना गरौँ। अर्को कुरा, मुख्य पालना गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले, चिकित्सक डाक्टरहरूले गरेका निर्देशनहरूलाई, WHO ले गरेका निर्देशनहरूलाई सबैले परिपालना गरिदिउँ। यदि त्यस ढङ्गले परिपालना गर्न सक्यौँ र त्यो मापदण्डभित्र हामी सबै बस्यौँ भने सङ्क्रमितबाट आफू पनि बच्न सकिन्छ, अरूलाई पनि बच्न सकिन्छ। अहिले हाम्रो अनुरोध त्यति मात्रै हो। जस्तो अहिले
सम्पूर्ण राजनीतिक दलहरूले पनि सरकारलाई समर्थन गरेका छन् लकडाउनको विषयमा र जनताहरूले पनि अत्यन्तै समर्थन गरेर घरभित्र नै बसिराखेका छन्। सम्पूर्ण तर्फबाट सरकारलाई यस्तो सपोर्ट भइराख्दा पनि क्वारेन्टिनको अवस्था, क्वारेन्टिनमा बस्ने मान्छेहरूको त बिजोग देखिएको छ नि भन्छु। तपाईँले हो यो उठाएको कुरा, यो अलि क्वारेन्टिनलाई हामीले जति व्यवस्थित गर्नु पर्थ्यो, समस्या के हो भन्दाखेरि क्वारेन्टिनको समस्या अलि यो अलि बेसी समस्या खुल्ला सीमामा छ। जति हामीले गर्नु पर्थ्यो त्यतातिर ध्यानै नपुगाएका होइनौँ। यसको जिम्मेवारी पनि हामीले स्थानीय तहलाई दिएका छौँ। स्थानीय तहले सबै ठाउँमा के अरे क्वारेन्टाइनमा राख्नु भएको छ। सबभन्दा बढी अहिले क्वारेन्टाइनमा बसिरहेका नेपाली नागरिकहरू अन्य मुलुकका के अरे बाहिर भारतका पनि केही साथीहरू हुनुहुन्छ। त्यो विशेष गरेर 5 नम्बर प्रदेशमा, जसको सीमा पनि भारतसँग लामो एरिया पनि जोडिया हुनाले त्यहाँ हामीसँग 9-10 हजार मान्छेहरू, व्यक्तिहरू त्यहाँ सीमामा छन्। नेपाल सरकारको भनौँ अथवा WHO को मापदण्ड अनुरूपका क्वारेन्टाइन हामीले यो छोटो समय भए हुनाले हामीले तय गर्न सकेका छैनौँ। तर पनि जे जस्तो छ हामीले त्यसैमा राखेर उपचार चाहिँ गरिरहेछौँ। ठ्याक्कै मापदण्ड अनुरूपका नभए पनि तर हामीले नागरिकलाई दुःख नहुने गरी, नागरिकलाई इन्डियाबाट आएका नागरिकले, बाहिरबाट आएका नागरिकलाई दुःख नहुने गरी हामीले बनाएका छौँ। कतिपय ठाउँमा मापदण्ड अनुरूपकै छन्। काठमाडौँ भ्यालीभित्र भइरहेका क्वारेन्टाइनहरू मापदण्ड अनुरूपकै छन्। कतिपय भारतको सीमा नाकामा भएकालाई हामीले मापदण्ड अनुरूपको गर्न सकेका छैनौँ। त्यो तपाईँहरूले पनि देख्नु भएको छ, पाल हालेर त्यहाँभित्र पनि हामीले राखिरहेको अवस्था छ। र कतिपय ठाउँमा स्कुललाई हामीले प्रयोग गरेका छौँ, कलेजहरूलाई हामीले प्रयोग गरेका छौँ। त्यहाँ मापदण्ड भनेको त्यसको दूरी अनुरूप त त्यहाँभित्र छ। त जति व्यवस्थित हुनु पर्थ्यो, मेरो भन्न खोजेको जति व्यवस्थित हुनु पर्थ्यो, सरसफाइदेखि लिएर सबै कुरा, टोयलेटदेखि लिएर छुट्टा प्रयोग गर्ने कुराहरू छन् नि, त्यो नभएको हुनसक्छ। तर अरूले भने जस्तो केही पनि मापदण्ड पालना गरिएको छैन भन्ने कुरासँग त म सहमत छैन। 3000 स्थलमार्गबाट 3000 हवाई मार्गबाट नेपाल ल्याउने 6000लाई नेपालमा भित्राउने दैनिक भन्ने कुरा पनि सुनियो। हिजो मन्त्री परिषद बैठक भयो, तर प्रधानमन्त्री चाहिँ यसमा पोजिटिभ देखिनु भएन र हो? होइन, प्रधानमन्त्री त अत्यन्तै पोजिटिभ हुनुहुन्छ नि। आफ्नो नेपाली नागरिकहरूलाई ल्याउने कुरामा प्रधानमन्त्री रातौँ दिन लागिरहनु भएको छ। अब कसले के भन्यो, अब मन्त्री परिषदमा के छलफल हो, म त अब त्यो मन्त्री परिषद नजाने भए म राज्य मन्त्री नै हो। त्यो आन्तरिक छलफलको विषयमा त हामीले मिडियामा आयो भने त्यसपछि हाम्रै मान्य मन्त्रीज्यूले भनेपछि कुरा हो। तर उहाँसँग प्रधानमन्त्रीज्यूसँग यो बिचमा मैले पनि यो के अरे कोरोना रोगले उग्र रूप लिइसकेपछि मैले पनि 2-3 चोटि भेट्ने अवसर पाएको छु। ऊ अत्यन्तै के अरे सिरियस हुनुहुन्छ नेपाली नागरिकलाई, विदेशमा रहेका त्यस्तो मुलुकमा रहेका नागरिकहरूलाई बचाउने कुरामा। उहाँले सबै मुलुकका के अरे राष्ट्र प्रमुखहरूसँग संवाद गरिरहनु भएको छ, टेलिफोन संवाद गरिरहनु भएको छ, ट्विट गरिरहनु भएको छ, हरेक कुरा गरिरहनु भएको छ। उहाँ अत्यन्तै संवेदनशील हुनुहुन्छ र नागरिकले ल्याउने कुरामा प्रधानमन्त्रीको त्यस्तो केही असम्मति छैन। र उहाँको एउटै कुरा छ, के छ भन्दाखेरि नेपाल सरकारले अवलम्बन गरेका सबै मापदण्डलाई सबैले मान्नुपर्छ भन्ने छ। त्यो त हामीले पनि भनिरहेका छौँ। तर अब नमान्नेहरूलाई त हामी के भनौँ, कतिपय नमानेका कारणले पनि रोग अलि फैलिएको पनि छ। त्यस कारणले अहिले पनि प्रधानमन्त्रीले त्यस्तो ल्याउन खोज्दा विदेशमा भएका नेपाली नागरिकलाई ल्याउन खोज्दा सम्बन्धित मुलुकले जा भने त ल्याउने त हाम्रो दायित्व हो नि। प्रधानमन्त्रीले त्यसमा नो गर्नुहुन्छ, ल्याउनुहुन्न भन्ने कुरै पनि ल्याउनुहुन्छ र प्रधानमन्त्री पनि लाग्यो। प्रधानमन्त्री के अरे नल्याउने भन्ने कुरै भएन। सम्बन्धित मुलुकले जा भन्ने अनि हाम्रो मुलुक ल्याउने भन्न मिल्दै आफ्नो नागरिकहरूलाई जस्तो अहिले 50औं लाख नेपालीहरू विदेशमा छन्, 3 करोड अटेको ठाउँमा 50 लाख पनि अट्न सक्छन् भनेर सामाजिक सञ्जालमा धेरै मान्छेहरूले लेखिरहेका छन्। त्यो चाहिँ सकारात्मक कुरा हो। अब हो के त भन्दा नेपालमा मान्छे नअट्ने त हुँदै होइन नि। नेपालमा अब हामी सुकुम्बासी छौँ भनेर भनिरहेछौँ, कोही व्यक्ति सुकुम्बासी नै छैन नेपालको सन्दर्भमा। 5-10% बाहेक सबैको जमिन जग्गा छ। सबैको सुगम ठाउँमा नहोला, दुर्गम ठाउँमा होला। हाम्रा बाजे प्रबाजेहरूले कमाएको सम्पत्ति सबैसित छ। तर सुगमवासीको नाममा सबैले कहाँ खोज्छन्? काठमाडौँ सहर खोज्छन्, ललितपुर खोज्छन्, भक्तपुर खोज्छन्। विदेशमा भएका आम रूपमा नेपाली नागरिकहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरेर युवा तन्नेरी साथीहरूले के ध्यान दिन जरुरी छ भन्दाखेरि आखिरी आफ्नो जन्मथलो, आफ्नो ठाउँ चाहिँदो रहेछ भन्ने यो रोगले उहाँहरूको पनि चेतना जागेको छ। अर्को कुरा, हरेक घटनाक्रमले नयाँ पाठ सिकाउँछ। यो घटनाक्रमले, यो विश्वमा आएको महामारी कोरोना-19ले जे खालको नेपाली जनतालाई, यो राष्ट्रलाई, हामीलाई पनि पाठ सिकाएको छ, स्वयं मलाई पनि पाठ सिकाएको छ। हरेक घटनाक्रम नयाँ पाठ सिक्दैछौँ। आज स्वास्थ्यको क्षेत्रमा यही कारणले हामी थुप्रै कामहरू गर्छौँ। स्वास्थ्य मन्त्रालय तपाईँले नीति तथा कार्यक्रम सुनिसक्नुभयो, त्यहाँ पनि हामी थुप्रै कुराहरू समावेश गरेका छौँ। र अब गर्नुपर्ने के हो भन्दाखेरि अब नेपाल सरकारले
नेपाली युवा तन्नेरी साथीहरूले हाम्रो प्रमुख काम कृषि हो र कृषि पेसालाई अवलम्बन गरेर अब विदेशको डलर होइन, त्यो डलर यही ठाउँमा फलाउन सकिन्छ, नेपाली भूमिमै डलर फलाउन सकिन्छ भन्ने कुरा अब सिक्न जरुरी छ। मैले यसो किन भनिरहेको छु भन्दाखेरि म एउटा ग्रामीण इलाकामा जन्मेको मान्छे पनि हो, पहाडी इलाकामा जन्मेको हुर्केको मान्छे पनि हो। आज पुरै के अरे तमाम ठाउँहरू बाँझा छ। आज प्रशस्त मात्रामा धान फल्ने खेतहरू आज बिउ राख्दैनन्, बाँझा छन्। आज कुनै खेती गर्दैनन्, किन भन्दा विदेशमा जाने, रोजगारी गर्ने, गुजेरा चलेकै छ भन्ने आफ्नो बाढीलाई बाँझो राख्ने, आफ्नो जमिनलाई बाँझो राख्ने जुन प्रवृत्ति छ, अब यो घटनाक्रमले अहिले मैले सुने। मैले पनि गाउँतिर टेलिफोन, पश्चिम भेगतिर विशेष गरी टेलिफोन गरेर अहिले सबै ठाउँमा कतिपय पहाडी जिल्लाहरूमा जेठकै महिना के अरे धान रोप्नुपर्ने अवस्था चाहिँ बिउ राखिसके, अब सुरु पनि भइसके। त्यस कारण हिजोको भन्दा अब के छ, परिवेश फरक छ। अब हामी आफ्नै देशमा आफ्नै खुट्टामा उभिनका निम्ति अहिलेको युवा पङ्क्ति लाग्न जरुरी छ। सरकार यही काममा छ। अहिलेको बजेट पनि त्यही ढङ्गको आउँछ र अहिलेको नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिले सदनमा पेश गर्नुभएको नीति तथा कार्यक्रमले पनि त्यही कुरालाई सम्बोधन गरेको छ। त्यस कारणले विदेश होइन, अब स्वदेशमा सबै कुरा गर्न सकिन्छ भन्ने आँट सरकारसँग छ। यो मुलुकका नागरिकले हामीलाई साथ दिनु पर्यो, यो सरकारलाई साथ दिनु पर्यो। अब लकडाउन नेपाल सरकारले कहिलेसम्म लगाउँछ प्रश्न बन्दैन सर? अब यो त लकडाउन त हाम्रै परिवेशको सबै कुरा भएन, यो विश्व परिवेश हो, विश्वको परिस्थिति के हुन्छ। र दोस्रो कुरा 1700-1800 किलोमिटर जोडिएको भारतको अवस्था के हुन्छ तपाईँले देखिरहनु भएको छ, मिडियाले भनिरहेछन्। लगभग 80-82 हजार भन्दा नागिसक्यो, मर्नेको सङ्ख्या पनि नागिसक्यो। त्यसले हामीलाई धेरै कुराले प्रभावित गर्ने गरे उनीहरूले। अहिले पनि त्यही कुराले हामीले प्रभाव पाइरहेको छ। यो हाम्रो कुनै बसको कुरा, हामी अहिले चाहिँ लकडाउन हामीले 20 गतेसम्मका निम्ति हिजो मात्रै मन्त्री परिषदको निर्णय भयो। तर अब भोलि के गर्ने भन्ने कुरा त्यो त 17-18 परिस्थिति के हुन्छ, विश्व परिस्थिति के हुन्छ, भारत र हाम्रो स्थिति के हुन्छ, हाम्रा छिमेकीहरू स्थिति के हुन्छ, त्यसले निर्धारण गर्ने भएको हुनाले म अहिले नै यही हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। तर लाखौँ नेपालीहरू भारतमा छन्, खुल्ला सिमाना छ भन्ने सरकारलाई थाहै थियो। तर तिनीहरू खुल्ला सिमानाबाट आउँछन् नेपाल र उनीहरूलाई कसरी व्यवस्थित गर्न सकिएला भने त्यो बारेमा चाहिँ सरकारले पहिले किन नसोचेको? यो त हामीले सोचिरहेको कुरा हो नि। अब तपाईँको के अरे आउँछ भनेर पहिले तयारी भएर बस्ने भन्दा आइसकेपछि हामीले जब यो मैले अघि पनि भने माघ के अरे 9 गते देखा पऱ्यो, हामी त्यो अभियानमा त लागेकै छौँ नि। मैले अघि नै भनिसकेँ तपाईँलाई, नेपालमा यो रोगको परीक्षण गर्ने कुनै प्रयोगशाला नै थिएन, टेकुमा पनि हुँदैन थियो। हामीले हङकङ पठायौँ, अहिले हामी 19-20 ठाउँमा छौँ। अहिले कुनै सामग्रीको हामीसँग अभाव छैन। कसैले भने दिएकै कुराले गुजेर चलाएको छ कि भने त्यो पनि एउटा होला। सहयोगी दाताहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। सहयोग गर्ने सहयोगी दाताहरूलाई व्यक्तिगत ढङ्गको, साझा ढङ्गको, संस्थागत ढङ्गको के अरे दोस्रो भारतबाट, अन्य चीनबाट लगायत तमाम मुलुकबाट हामीलाई सहयोग पनि भएको छ र हाम्रो आफ्नै प्रक्रियाबाट पनि हामीले खरिद गरिरहेछौँ। अहिले पिपी लगायतका आवश्यक सामग्री कुनै स्वास्थ्यकर्मीलाई, कुनै अग्रमोर्चामा खटिने पुलिस प्रशासनलाई कुनै अभाव छैन। देशव्यापी रूपमा हामीले पुगाएका छौँ। अहिले हाम्रो योजना अब के हो भन्दाखेरि हामी विगतमै गरिहाल्नुपर्ने, अपुगै छ भन्ने अवस्थामा छैनौँ। रोग हो, महामारी हो, शक्तिशाली राष्ट्रहरूको अवस्था त मैले भनिरहनु पर्दैन नि। यति बेला आफूलाई शक्तिशाली राष्ट्र भन्नेहरू आज दुनियाँको अगाडि नझुक्ने राष्ट्रहरू आज के झुकेका छन् भन्दा कोरोनाको अगाडि झुकेका छन्। यो त साँचो हो नि। तैपनि नेपालको परिवेश त्यो छैन। त्यो नआओस्, त्यो हुन नदिन नेपाल सरकार, स्वास्थ्य मन्त्रालय रातौँ दिन खटिया छ। त्यस कारणले अब के गरे भन्ने मैले अघि नै भनिसकेँ। भन्नेको स्वतन्त्रता हुनुहुन्छ, उहाँहरू भन्नेलाई छुट छ। तर हामी गर्नेहरूलाई गर्नुपर्छ। फेरि भन्नेतिर हामीले कान फाल्न थाल्यौँ भने गर्ने काम पनि छुट्छ कि हाम्रो। त्यस कारण हामी त्यो अभियान एउटा जनताको गुनासो अर्को जस्तो अरबौँ रुपियाँ सहयोग आएको छ प्रधानमन्त्री राहत कोषदेखि, हरेक कुरा त्यो चाहिँ ठ्याक्कै खर्च भएको छैन, खर्च हुनुपर्ने ठाउँमा भन्छन् नि। अब यो त खर्च त अब अहिले खर्च भएको छैन, किन खर्च गरे आएन भन्छन्। फेरि हामी खर्च गऱ्यौँ, किन खर्च गरेको बेलै भएको छैन भन्छन्। कुरा यस्तो पनि छ कि खर्च नगर्दा किन खर्च भएको, छिटो खर्च गर्नु पऱ्यो भन्छन्। भोलि योभन्दा महामारी आयो भने दिनानुदिन प्रतिदिन बढिरहेछ नि त अवस्था त। यो त साँचो हो नि। त्यस कारणले कसले के भन्छन् भन्दा पनि हामी आफ्नो मिसन अनुसार, आफ्नो योजना अनुसार सरकार चलेको छ, स्वास्थ्य मन्त्रालय चलेको छ। हाम्रो मुख्य दायित्व हामीले के बुझेका छौँ भन्दा नागरिकहरूलाई सुरक्षित कसरी राख्ने,
हाम्रो दायित्व यही, त्यो खर्च हुन्छ। कहीँ कतै खर्च भएको छैन भने गुनासो छ भने त्यो अब सङ्करित मृत्यु सङ्ख्या आज लगभग हाराहारी 300 को हाराहारी 291-92 पुगिसकेको छ। अब सङ्ख्या बढ्दैको त खर्च पनि त हुने होला नि त। किन भन्दा अहिले नै अब 2 जना 4 जना 5 जना 10 जनामै सबै खर्च गरिहाल्ने स्थिति पनि त होइन नि त। त्यस कारण यो चाहिँ भन्नेका पछाडि धेरै नलागौँ, गोले के गरिरहेको छ गर्नेका पछाडि लागौँ भन्ने कुरा। जस्तो त्यो पैसा चाहिँ नेपालीहरूलाई बाँडिदिए हुँदैन भनेर पनि भन्छन् नि धेरैले। त्यो त मलाई थाहा भएन। बाँडिदिने कुरा त अब ती बाँडिदिनु हुँदैन भन्ने कुरा साथीहरूलाई पनि तपाईँले सोध्नलाई भन्नुभएको छ भने अब त्यसै बाँडेर त किन बाँड्ने के एउटा कुरा बताइदिनुहोस् न राज्यमन्त्रीज्यू, जस्तो अमेरिकाले दक्षिण कोरियाले लकडाउन गरेन, तर नेपालमा लकडाउन गर्नु बुद्धिमत्तापूर्ण भयो सरकारको भनेर सबैले सपोर्ट पनि गरेका छन्। तर अब 2 महिना बित्दै गर्दा सबैले महामारी भोकमरीबाट आक्रान्त भएका छन्, धेरै मजदुरहरू युवाहरू। अब कसरी व्यवस्थित गरेर अगाडि लाने सरकारको सोच छ, ठ्याक्कै बताइदिनुहोस् न। लकडाउनको कारणले दिनानुदिन काम गरिरहने नेपाली नागरिक रोजगारीका अवसरबाट वञ्चित हुनुभएको छ। कल कारखाना उद्योगहरू बन्द भएको छन्। विश्वको अर्थतन्त्र यो कोरोनाका कारणले नेपालको मात्र विश्वको अर्थतन्त्र तहस भएको छ। यी 2-3टा कारणले आर्थिक मन्दी नेपालमा मात्रै होइन विश्वमा आइसकेको अवस्था हो। यसमा कहीँ कतै नकार्न सकिँदैन। अब तपाईँले उठाइरहेको लकडाउनका कारणले नेपाली नागरिकहरूले जे खालको पर्न गएको पिरमर्का छ, जे खालको पर्न गएको समस्या छ, त्यति मात्रै समस्या छैन। म त अब स्वास्थ्य मन्त्रालय राज्यमन्त्री नै भएको हुनाले धेरै बिरामी साथीहरू, धेरै बिरामी आमा बुवा दाजुभाइहरू आज दूरदराजमा हुनुहुन्छ। सम्बन्धित ठाउँमा औषधि पुगाउन सकिएको छैन। भनाइको मतलब उहाँहरूको औषधि काठमाडौँमा मात्रै पाइन्छ, अन्त पाइन्न। र कतिपय त मैले पनि त्यो खालको औषधि जसले मलाई सम्पर्क गरेर भन्न उहाँहरूलाई यहाँबाट पठाइदिने पनि गरेका छ उहाँहरूले सम्पर्क गर्ने। त्यस कारणले समस्या चाहिँ भयो। तर हाम्रो चुनौती के हो भन्दाखेरि रोगका विरुद्धमा लड्दा केही कुराको क्षतिबाट बच्नका निम्ति केही थप क्षति पनि हामीले बेहोर्नु पर्ने हुन्छ। त्यो क्षति राष्ट्रले पनि बेहोरेको छ, विश्वले पनि बेहोरेको छ, हाम्रोमा नेपाली नागरिकहरूले पनि बेहोर्नु भएको छ। तर सरकारको दायित्व के हो यति हुँदाहुँदै भन्दाखेरि घाँसको कुरा बाँसको कुरालाई सरकारले ध्यान दिने कुरा हामी ध्यान दिएका छौँ, हामी दिन्छौँ। हामीले 753वटै स्थानीय तहलाई हामीले परिचालित पनि गरेका छौँ। ठाउँ ठाउँमा राहत बाँडेका कुरा पनि तपाईँहरूले मिडियाबाट सुन्नुभएको छ, अरूलाई तपाईँहरूले यो मिडिया मार्फत सुनाउनु भयो होला। कतिपय ठाउँ विवाद भएको कुरा पनि तपाईँहरूले सुनाउनु भएको छ, विवाद पनि भएको छ। यी तमाम खालका छन् र त्यस कारणले यो अत्यन्तै गम्भीर प्रश्न हो। तर यो गम्भीर प्रश्न हुँदाहुँदै पनि सरकारको दायित्व के हो भन्दाखेरि पीडा भोगिरहेका नागरिकहरूलाई, समस्या भोगिरहेका नागरिकहरूलाई उद्धार गर्नु नेपाल सरकारको कर्तव्य हो। कोही भोको बस्नुपर्ने, कोही अब बस्न नसक्ने अवस्थामा नेपाल सरकारले ध्यान दिएको छ, ध्यान पुगाउँछ। कतिपय योजना बनेका छन्, यो सन्दर्भमा हामी योजना बनाउँदैछौँ। र अर्को कुरा म तपाईँलाई के पनि भनौँ भन्दा भारतबाट आउने नागरिकको कुरा जुन छ, हामी उहाँहरूको सन्दर्भमा विदेशबाट आउने हाम्रो नागरिकहरूको सन्दर्भमा पनि हामी थप योजना बनाएर अगाडि बढ्छौँ। किन भन्दा भारत खुल्ला सीमाको कारणले त्यहाँको ट्रेन चल्यो, धेरै नेपाली दाजुभाइहरू दिनानुदिन आइरहनु भएको छ। दिनानुदिन 3000-4000 सिमानाकाबाट नेपाल प्रवेश गरिरहनु भएको छ। त्यो आउने क्रम जारी छ। 100 वर्षसम्म नआएका नेपाली नागरिकहरू, आमा बुवा दाजुभाइहरू अहिले नेपालमा आउने पक्षमा हुनुहुन्छ। किन भन्दा यदि नेपाल आफ्नो देशलाई सम्झिनु भएको छ, आफ्नो गाउँलाई सम्झिनु भएको छ। यो विषयमा सरकार एकदम गम्भीर छ, गम्भीर रूपमा हामी लागिरहेका छौँ। सरकारको योजना पनि त्यही ढङ्गले हामी अगाडि बढाउँछौँ। खुला सिमाना छ भन्ने सबैलाई थाहा छ, तर काँडेतार लगाउनुपर्छ भन्ने विषयमा त सरकार मौन नै छ नि सधैँ। अब यो भन्न जति सजिलो छ गर्न गाह्रो छ। यो भन्न त सदनमा पनि उठ्यो, सदनमा पनि मान्ने सांसदहरूले भन्नुभयो हामी 1 महिनाको 1 वर्षको तलब दिन्छौँ भन्नुभयो। कसैले हामी यति करोड दिन्छौँ भन्नुभयो। बजेटको अभावमा कुनै काम रोकिँदैन। मेरो कुरा पहिले योजनाको कुरा हो। काँडे तार लगाउने कुरा सदियौँदेखि हाम्रो सीमा खुला छ हो। अहिले एकैछिन चाहने बित्तिकै सरकारले सदनमा कसैले बोल्ने बित्तिकै यसका निम्ति भारत पनि तयार हुनुपर्ने होला। मेरो कुरा हो, फेरि व्यक्तिगत कुरा हो। भारत सरकारसँग संवाद गर्नुपर्ने होला। सीमा नाका प्रष्टसँग जे खालको सदियौँदेखि विवाद यताउति पिलर सार्नेदेखि जे काम भइरहेछ, आज कालापानीदेखि लिम्पियाधुरादेखि लिएर जे खालको विवाद छ, पहिलो त यिनी विवादहरू समस्या समाधान गर्नु पर्यो नि। लोकप्रियता कमाउनका निम्ति कसले कति सेयर गरे भनेर, कुनै के अरे अनलाइन खबर कति सेयर गरे भनेर बोलेर मात्रै अर्थ राख्दैन नि। पहिलो कुरा त
कुटनीति तौरले सीमा विवादहरूलाई हामीले टुङ्ग्याउनुपर्छ। अनि दुईटै राष्ट्रका राष्ट्र प्रमुख हो, नेपाल तयार छ, भारत पनि तयार हुनु पऱ्यो नि सीमा नाकामा लगाउन। जबरजस्ती जानुहुन्छ, मुठभेड हुन्छ। मुठभेडको परिणाम अहिले दुनियाँ भोग्न तयार छैन। अब त संवादबाट, कुराकानीबाट, बुद्धिमत्तापूर्ण ढङ्गले हामीले हाम्रा समस्यालाई समाधान गर्नुपर्छ। भाषण गरेर लोकप्रियता कमाएर भनेर मात्र होइन। नेताले भने नि ह्याप्पी बर्थडे भनेर प्रधानमन्त्रीज्यूले भन्न सक्ने, लिम्पियाधुरा कालापानीदेखि काँडेतार भन्न नसक्ने किन? होइन त्यसो होइन, प्रधानमन्त्रीले भन्न नसक्ने होइन, नेताहरूले भन्ने बित्तिकै त्यो एउटा योजना आयो भन्न त मैले पनि लगाउन सकिन्छ भनिदिन सक्छु नि यो मिडियाबाट। तर त्यसका प्रोसेस के हुन्, त्यसका प्रक्रिया के हुन्, प्रक्रिया त पुरा गर्नु पऱ्यो नि। लेख्न पनि सकियो तर प्रक्रिया पुरा गर्नुपर्छ। मेरो कुरा है फेरि यो, म एउटा नितान्त राज्य मन्त्री पनि हो, नेपाल सरकार प्रतिनिधि पनि हो, तर मेरो कुरा के हो भन्दाखेरि कुनै पनि कुरा गर्न भन्न त सकिन्छ तर टुङ्गोमा पुगाउन त्यसका आवश्यक प्रक्रिया के हुन्, विधि के हुन्, ती विधिलाई अवलम्बन जोखैले पनि गर्नुपर्छ। भारतसँग कहिलेदेखि जाला नेपाल सरकारको यहाँ जिम्मेवार राज्य मन्त्री हुनुहुन्छ बताइदिनुहोस् न त। जस्तो काँडेतार लगाउने विषयमा अथवा यो भूमिको विषयमा, सीमाको विषयमा यो प्रक्रिया ढङ्गबाट होइन, प्रक्रियागत ढङ्गले तपाईँ भनेको कुरो नेपाल सरकार अहिले आज मात्र होइन, योभन्दा अगाडि अहिलेकै सम्मान्य प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री हुँदा पनि धेरै कुराका विवाद भए, धेरै समस्या भए। अहिलेकै सम्मान्य प्रधानमन्त्रीज्यूले के अरे अहिले लकडाउनको अवस्था हामीले बेहोर्यौँ, विश्वव्यापी बेहोर्यौँ। त्यति बेला भारतले हामीले लकडाउन गर्यो त हामीले नाकाबन्दी गर्यो होइन। अहिलेको सम्मान्य प्रधानमन्त्रीले चट्टानै अडान लिनुभयो र त्यसबाट हामीले कति दुःख पायौँ, कति के भयो, व्यवसायले कति दुःख पायो, सबैले दुःख पायौँ होला, हाम्रो नागरिकले दुःख पायो होला। तर एउटा फाइदा के भयो भन्दा त्यताका नाकाहरू बन्द हुँदा उत्तर सिक्किमका सबै नाकाहरू खुलिए। आज समुद्री तहसम्म जान सक्ने हाम्रो क्षमता छ। यो त एउटा फाइदा भयो नि। मैले अघि पनि तपाईँलाई भने नि यो चाहिँ के अरे कोरोनाले, यो लकडाउनले केही नयाँ कुरा सिकाइ पनि गरेको छ। त्यस कारणले तपाईँले उठाइरहेको कुरा अब यो कहिलेबाट काँडेतार लाग्ला, कहिलेबाट सीमा विवाद टुङ्गिला भन्दा यो त त्यति बेलादेखि नै मैले भन्न खोजेको, अघिल्लोचोटि यो सम्मान्य प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री हुँदा त्यति बेला पनि उठाउनु भयो। त्यति बेला पनि सीमाविदहरूको बिचमा के अरे परराष्ट्र मन्त्रालयका सचिव लगायत अन्य सचिवहरूको बिचमा समिति बन्यो। त्यो समितिले त 1950को सन्धि समेतलाई पुनरावलोकन गर्नु पर्यो भनेर एक सायद त अगाडि बढाएकै छ नि। अहिलेको सरकारले त्यो काम पनि त अगाडि बढाएकै छ नि। हो त्यही कुरामा टेकेर, मेरो कुरा के हो भन्दाखेरि त्यही कुरामा टेकेर हामी अगाडि बढ्नुपर्छ। कसैको लड लाग्ने बित्तिकै यसो गर्यो भनेर अर्थ राख्दैन। त्यही कुरामा टेकेर विधि प्रक्रियाबाट अगाडि गएर सीमामा विवाद पनि टुङ्ग्याउनुपर्छ र आवश्यकता पर्दा भारतसँग हामीले संवाद गर्ने, तेस्रो मुलुकलाई समाउनु पर्ने हो कि सदनमा उठेर आज अन्तर्राष्ट्रिय अदालत, त्यो अन्तिम अस्त्र हो। हामी त्यहाँ पनि पुग्नुपर्छ। त्यो अन्तिम अस्त्र संवादबाट भएन, कुराकानीबाट भएन, समन्वयकारी भूमिकाबाट हुन सकेन त हामीले हाम्रो चित्त खोज्नु पर्यो नि। टुङ्गो लागिसकेपछि तपाईँले उठाइरहेको, सदनमा उठिरहेको, नेताहरूले बोलिरहेको कुरा बल्ल टुङ्गो लाग्छ। सीमा विवाद टुङ्गियो भने बल्ल हामी तारबार लगाउने कि तारबार किन लगाउने, आवश्यकता वाल लगाए भएको नि, इट्टाको वाल अन्त भत्किनै नदिने गरी लगाए भएको नि। त्यस कारण यो ढङ्गले हामी अगाडि बढ्नुपर्छ। अब अन्त्यमा जस्तो मन्त्रीजीले भन्नुहुन्छ, स्वास्थ्य मन्त्रीले म 20 घन्टा 18 घन्टा काम गरिराखेको छु, यहाँले चाहिँ कति घन्टा काम गर्नुपर्छ अहिले? काम त अब यो आवश्यकता अनुसारको काम। मन्त्रीज्यूको अब के भन्छ जिम्मेवारीको हिसाबले पनि उहाँसँग जिम्मेवारी बढी छ। मन्त्रालयको संरचना ठुलो छ। अहिले यो कोरोनाका कारणले अझै तपाईँको हामीलाई चाप बढी परेको छ। आवश्यकता अनुसार म मन्त्रीको सहयोगी पनि हो, सरकारको सहयोगी पनि हो, मेरो कुरा त्यस्तो पनि छ। त्यस कारणले मैले आवश्यकता जहाँ जे पर्छ म पनि खटिरहेको छु। जस्तो उपराष्ट्रपतिले एकचोटि भन्नुभएको थियो पहिल्यै, मलाई त भूमिकाविहीन बनाइयो, कामै छैन भनेर भन्नुभएको थियो। यो राज्य मन्त्रीलाई पनि त्यति भूमिका नदिँदा रहेछन् क्या मन्त्रीहरूले? होइन त्यस्तो त होइन। अब हाम्रो बिचमा त्यस्तो केही छैन। राज्य मन्त्रीलाई भूमिका नदिने भन्ने छैन। मैले भूमिका पाइरहेकै छु, मैले काम गरिरहेकै छु, म पनि खाली छैन। त्यस कारणले विशिष्ट कतिपय तोकिएका जिम्मेवारीहरू पनि छन् मलाई। यो कोरोनाले त्यो पनि अब कोरोनाले के भन्छ त्यसलाई अलि समस्या ल्यायो। कोरोनाले विश्वव्यापी समस्या ल्याइरहेको बेला मैले पाएका जिम्मेवारीमा पनि यसले बाधा व्यवधान ल्याएकै छ। ती कामहरू अगाडि बढाउन सकिएको छैन र अरू कामहरूमा म पनि खटिरहेको छु, मन्त्रीज्यू पनि खटिनुहुन्छ।
अरू राज्य मन्त्री र मन्त्रीको बिचको जस्तो हाम्रो बिचमा त्यस्तो केही समस्या छैन। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा यो मिडियाले यति बेला मुलुक जुन लकडाउनको जुन परिवेश छ, जे खालको आम रूपमा नेपाली नागरिकहरूले समस्या भोगिरहनु भएको छ, त्यो नेपाल सरकारले पनि बुझेको छ, स्वास्थ्य मन्त्रालयले पनि बुझेको छ। लकडाउनमा पहिलो कुरा मैले अघि नै भनिसकेँ कि स्वास्थ्य मन्त्रालयले गरेका निर्देशनहरू, सरकारले गरेका निर्देशनहरू, स्वास्थ्य चिकित्सकहरूले गरेका निर्देशनहरू यो लकडाउनमा सबैले परिपालना गरौँ, सामाजिक दूरी कायम गरेर भेटघाट गर्ने कुरालाई ख्याल गरौँ, रहन सहन जीवनशैलीलाई पनि ध्यान दिउँ योबाट बच्नका निम्ति। र अर्को थप कुरा, आम रूपमा नेपाली नागरिकलाई लकडाउनबाट जे समस्याहरू थप समस्याहरू पर्न गएका छन् त्यसका निम्ति नेपाल सरकार र हामीले त्यो कुरा महसुस पनि गरेका छौँ, त्यो कुरालाई हामी ध्यान पनि दिनेछौँ। र अब स्थानीय तहलाई विशेष गरी हामीले 753वटै स्थानीय तहमा हाम्रो स्वास्थ्यकर्मीहरू खट्नु भएको छ, जनप्रतिनिधि साथीहरू खट्नु भएको छ। बाहिरबाट आउनुपर्ने, जो बाहिरबाट आइरहनु भएको छ आम रूपमा, विशेष गरेर भारतबाट आउने नागरिक हाम्रा आमाबुबा दाजुभाइ जो आउनु भएको छ, उहाँहरूले जनप्रतिनिधिसँग सम्पर्कमा आउने कुरा, स्वास्थ्य कर्मीहरूसँग सम्पर्कमा आउने कुरा, सीमा नाकामा आइसकेका जो आउनु भएको छ, जो आउँदै हुनुहुन्छ, उहाँहरूले त्यहाँको क्वारेन्टाइन र त्यहाँको जनप्रतिनिधिसँग सम्पर्क गरेर पहिलो चरणको परीक्षण गरेर मात्रै आफ्नो गाउँठाउँ पस्नुहोस्। भारतबाट आउनुभएको आरडिटी पनि गर्नुहोस्, पिसिआर पनि गर्नुहोस्, दुइटै खालको परीक्षण गरेर मात्रै तपाईँहरू आफ्नो केटाकेटी परिवारसँग जानुहोस् र समुदायसँग जानुहोस्। किन भन्दा भारतबाट आउने नागरिकहरूमा धेरै खालको यस्तो समस्या देखिया हुनाले म अन्तिममा आम रूपमा नेपाली दाजुभाइहरूलाई यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।